वाणिज्य बैंकहरू पैसासँग सम्बन्धित हुन्छन्। ब्लड बैंकहरू रगतसँग सम्बन्धित हुने भए, त्यस्तै भूमि बैंक भूमिसँग सम्बन्धित काम गर्छ। र यी बैंकहरूबारे हामी जसो धेरै जानकार छौँ नि। तर हामी मध्ये धेरैले नसुनेको बैंक हो फुड बैंक। मूलत खाद्य सङ्कलन, प्रशोधन, भण्डारण तथा बिक्रीमा केन्द्रित फुड बैंकको विश्वका धेरै देशहरूमा सफल अभ्यास रहेका उदाहरणहरू छन्। कृषि पेसामै करिब 2 दशक बिताएका शङ्करनाथ उप्रेतीले नेपालमा कृषकले भोग्नु परेका अप्ठ्यारालाई नजिकबाट महसुस गरेसँगै कृषिमा विद्यमान ससाना समस्याको समाधान गर्नुपर्छ भन्ने सोच उनमा आयो। बिस्तारै नजिकका साथीहरू तथा कृषि विज्ञ लगायतसँग छलफल गर्ने क्रममा कृषि पेसालाई सम्मानित र मर्यादित बनाई मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गर्ने सोचमा सबैजसो एकमत भए। अन्ततः अन्तर्राष्ट्रिय स्तरमा सफल उदाहरण पस्किरहेको फुड बैंकको मोडलमा 3 वर्ष अघि शङ्करसहितको समूहले राष्ट्रिय खाद्य बैंकको सुरुवात गर्यो। अहिले राष्ट्रिय खाद्य बैंकले कसरी र के काम गरिरहेको छ त? के राष्ट्रिय खाद्य बैंकले सिङ्गो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्ला? हामीले राष्ट्रिय खाद्य बैंकका अध्यक्ष समेत रहेका शङ्करनाथ उप्रेतीबाट यी र यस्तै प्रश्नको जवाफ खोज्ने प्रयास गरेका छौँ। आउनुहोस् सुनौँ शङ्करनाथलाई। वाणिज्य बैंकहरू भनेपछि पैसासँग सम्बन्धित रहने भयो, ब्लड बैंक भनेपछि ब्लडसँग सम्बन्धित रह्यो, भूमि बैंक भनेको भूमिसँग सम्बन्धित भने जस्तै राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको खानेकुराहरूको बैंक हो। खानेकुराहरू भनेको के हो भन्दा जे हाम्रो चुला भान्सा चौकामा पाक्छ ती सबै खालको कुराहरूको आवश्यक प्रबन्ध गर्ने, व्यवस्थापन गर्ने, उत्पादन गर्ने, भण्डारण गर्ने र बजारीकरण समेत गर्ने गरी चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना कामहरू गर्छ। जसले गर्दाखेरि अब अहिले हाम्रो यस्तो भयो कि यति धेरै कृषि उपजहरू चाहिँ हामीले बाहिरी देशहरूबाट ल्याउनु पर्ने अवस्थामा स्वदेशी कृषि उपजहरूले नै देशलाई पुग्ने गरी चाहिँ काम गर्नुपर्छ र त्यसको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक आफू पनि लाग्छ। अनि त्यसभन्दा पछाडि स्थानीय निकाय, सङ्घ, प्रदेश, किसान, सहकारी सबैलाई चाहिँ पहिलो कुरो उत्पादनमा लगाउने। उत्पादित वस्तुहरू पनि कस्तो भने रैथाने बालीको जगेर्ना गर्दै, विषादी र रसायनको मात्रा कम भएको, प्राङ्गरिक खेती प्रणालीबाट गर्ने, इकोसिस्टमलाई बचाउँदै, वातावरणको संरक्षण गरेर चाहिँ खान योग्य वस्तु जो सेफ फुड युक्त भनेर अहिले भन्ने चलन छ, स्वास्थ्यलाई चाहिँ सुरक्षा गर्ने खालका खानेकुराहरू चाहिँ बनाउनुपर्छ भनेर एउटा अभियानको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैंकको स्थापना गऱ्यौँ। उत्पादन गरिसकेको कुरालाई भण्डारण गरिसकेको कुरालाई चाहिँ प्रशोधन, प्याकेजिङ, ग्रेडिङ गर्दै बजारीकरणसम्म सिधै किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउनको लागि बिचौलिया र मध्यस्थकर्ताहरूलाई चाहिँ यसमा आवश्यकता नपर्ने गरी र सबैले जित्ने सबैलाई फाइदा हुने प्रोजेक्टको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ हामीले परिकल्पना गरेर स्थापना गऱ्यौँ। भनाइको आशय के भने राज्यमा उत्पादन भएर कृषि उपजहरूले चाहिँ देशलाई जति पुग्छ त्यो बाहिर जाने पैसा रोकिन्छ, त्यसले गर्दा राज्य धनी हुने भयो। रोजगारी सृजना गरेर चाहिँ जतिलाई बढी रोजगारी दिन सक्यो त्यति बाहिर जाने मान्छेहरू देशभित्रै रहनु हुने भयो। अनि स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ जो प्राङ्गरिक खेती प्रणालीबाट गर्छौँ जसले गर्दा इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गर्दै चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनायौँ भने हामी निरोगी हुने भयौँ। अनि उपभोक्ताले पनि सुपथ मूल्यमा चाहिँ खान योग्य वस्तुहरू चाहिँ तागतिला खानेकुराहरू चाहिँ खान पाउनु हुने भयो। देशलाई कृषिमा आत्मनिर्भर बनाउँदै, कृषिमा रोजगारी सृजना गर्दै, कृषि र पर्यटनलाई चाहिँ जोड्ने काम गर्दै, कृषि उपजहरूको चाहिँ गुणस्तरलाई ध्यान दिँदै पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नारा राखेर पोषणयुक्त खानेकुराहरू सबै उमेर समूहको मान्छेहरूलाई चाहिन्छ र त्यो पोषणयुक्त खानेकुरा बनाउनुपर्छ। त्यो बनाउनको लागि चाहिँ माटै परीक्षण गरेको बेलादेखि अथवा प्राङ्गरिक खेती प्रणाली जाने बेलादेखि विषादी र रसायनको मात्रा कम भएका कुराहरू बनाउँदै लिएर जानुपर्छ भनेर पोषणयुक्त खानेकुराहरू बनाउने र अहिले बजार, घर, भान्सा चौकामा सबै ठाउँमा चाहिँ अखाद्य खानेकुराहरू, जङ्क फुडहरू भनेर जो परिभाषित गरिएका छन्, जो अखाद्य वस्तुहरू छन्, जो पत्रु खानेकुराहरू भनेर विषयगत विज्ञहरूले भन्नुहुन्छ, ती खान नहुने खालका कुराहरूले चाहिँ अहिले छ्यापछ्याप्ती छ, त्यसले चाहिँ तपाईँ हाम्रो भान्सा कब्जा गरेको छ। अब पूर्ण रूपले चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ किसानहरूसँग आबद्धता हुँदै, किसानहरूलाई कृषि कर्ममा जुटाउँदै, अब जग्गा जमिनहरू अहिले अधिकांश बाँझा छन्, ती बाँझा जग्गा जमिनहरूमा कहाँ के लाग्छ त्यो लगाउने खालका चाहिँ बाली प्रणालीहरू लगाउने र त्यति मात्रै होइन, ती बाँझा जग्गा जमिनहरूमा चाहिँ कतिपय ठाउँमा जङ्गली जनावरहरूले आएर चाहिँ त्यो खेतीहरूलाई नष्ट गरेको छ, कृषि उपजहरू खाइदिएको छ, जसले गर्दाखेरि चाहिँ किसानहरू पलायन हुनुपर्ने अवस्थामा त्यो जङ्गली जनावरहरूको पनि विकल्प रहन सक्ने खालका खेतीबाली प्रणालीहरूलाई चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यी कुराहरूलाई अगाडि बढाउँदै गएको छ। र ती खानेकुराहरू चाहिँ जो उत्पादन गरिन्छन् सिधै स्थानीय निकायसँग, प्रदेशसँग, सङ्घसँग यो समन्वय गर्ने कुरा छँदैछ। हामीले उत्पादनका कुराहरूमा चाहिँ स्थानीय निकाय
कृषि सहकारी समूह किसानहरूसँग मिलेर उत्पादन गराउन लाउँछौँ। त्यो उत्पादित वस्तुहरू चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले किन्छ। राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ तपाईँको अब जग्गाको एकीकरण गर्न नसके पनि खेती प्रणालीबाट चक्लाबन्दी खेतीहरू गर्ने गरी चाहिँ प्लान गरेको छ। सबैको चाहिँ किसानहरूको जति जग्गा छ त्यसमा एउटै बाली प्रणालीबाट जाने, कसैको 1 बिघा होला, कसैको 10 कट्ठा होला, कसैको चाहिँ 5 रोपनी होला, 7 रोपनी होला, 2 रोपनी होला, ती जम्मैमा एउटै खेती प्रणालीबाट गर्ने बित्तिकै भने उब्जाउ पनि बढी हुने भयो। जसले गर्दाखेरि चाहिँ अब बजारको ग्यारेन्टी राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड भइहाल्यो। प्राविधिक रूपबाट चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ उहाँहरूलाई पठाउँछ, त्यो स्थानीय निकायसँग समन्वय र सम्पर्क गर्दै बिउ बिजन दिन्छ र त्यसभन्दा पछाडि चाहिँ लिने काम गर्छ। इजरायल, कोरिया, चाइना, नेदरल्यान्ड, जापान जस्ता कृषिमा आधुनिकरण गरेका देशमा गएर सिकेर पढेर भोगेर देखेर आउनुभएको साथीहरूको टिमसहित या कृषि सहकारी र कृषि कर्ममा लाग्नुभएको साथीहरू मिलेर राष्ट्रिय खाद्य ब्याङ्कको हामीले चाहिँ कम्पनी रेजिस्टरको कार्यालय अन्तर्गत चाहिँ यसको दर्ता गऱ्यौँ। आरकेबी मार्ट भनेर चाहिँ भक्तपुर जिल्लाको लोकन्थलीमा रहेको मार्ट मार्फत चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कका उत्पादनहरूलाई चाहिँ हामीले काठमाडौँभरि फ्री होम डेलिभरीका साथ चाहिँ घर घरमा पुर्याउने व्यवस्था गरेका छौँ। कर्णाली प्रदेशका जिल्लाहरूबाट हाम्रा खानेकुराहरू आएका छन्, कागनो, चिनो, सिमी, बोडी लगायतका त्यो कुराहरू आएका छन्। त्यसै गरी चाहिँ तपाईँको कोशी प्रदेशबाट आएका छन्। कोशी प्रदेशबाट मकै, कोदो, गेडागुडी लगायतका त्यस्ता खानेकुराहरू हामी कहाँ आएका छन्। अनि त्यसै गरी लुम्बिनी प्रदेशका चाहिँ तेल र बासमती चामलहरू त्यहाँबाट ल्याएका छौँ। झापाबाट पनि हाम्रो बासमती चामलहरू आएका छन्। अनि त्यहाँबाट दोलखा, रामेछाप, सिन्धुपाल्चोक अनि रसुवा, नुवाकोट लगायतका यी पहाडी जिल्लाहरूबाट पनि हामीसँग खानेकुराहरू आएका छन्। अहिले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ अन्नबालीबाट, तेल अन्नबाली र दल अन्नबालीबाट चाहिँ आफ्नो माटबाट सुविधा दिएको छ। त्यसमा घिउ महहरूलाई पनि जोड्दै अगाडि लगेको छ र क्रमशः यसलाई चाहिँ सबै कुराहरूसँग व्यवस्थापन गरेर लाने खालको कुरा गरेको छ। 28वटा जिल्लासँग र हामीले चाहिँ 5वटा प्रदेशसँग जोडिएका छौँ। क्रमसँग त्योभन्दा बढी हामी 77 जिल्लामा र 7वटा प्रदेशमा पुग्ने गरी प्लान गर्दैछौँ, तयारी गर्दैछौँ। हाम्रो पनि बाध्यता छ, सीमितता छ, हामीलाई भित्र पनि समस्या छन्। के समस्या भने जस्तो हामीसँग लगानी गर्ने पर्याप्त रकम हुँदैन। किनभने हामी आफ्नो घाँस काटेर उबारेर यति थोरै सेयरको रूपमा लगानी गरेको पैसा हो, पब्लिक लिमिटेड कम्पनीको रूपबाट चाहिँ प्रमोटर सेयरको रूपमा गरेको पैसा हो। त्यो पैसालाई हामीले चाहिँ जसले लगानी गर्नुभएको छ उहाँहरूको पैसा संरक्षण पनि गर्नु छ, प्रतिफल पनि दिनुपर्ने छ। त्यसले गर्दाखेरि त्यो प्रतिफल दिने खालका कामहरू गर्नुपर्ने भएको हुनाले पनि हामी एकैचोटि एकदम आक्रामक ढङ्गले जान सक्दैनौँ। हामीसँग क्षमता काम गर्ने क्षमता छ, इच्छा शक्ति छ, मेन पावर छ, यी सबै काम गर्न सक्छौँ, तर हामीसँग आर्थिक लगानी छैन। अब नेपाल सरकारले चाहिँ हामी जस्ता यो पब्लिक लिमिटेड कम्पनीहरू जो कृषिमा लागेकालाई उसले चिन्दैन, किनभने उसले कानुनमा त्यो कुरा राखेको छैन। भर्खर पो संशोधनका कुराहरू भइरहेका छन्। किसानहरूलाई त हामीले यो राष्ट्रिय खाद्य ब्याङ्कको मालिक पनि बनाउन चाहिरहेका छौँ। मालिक बनाउँछौँ भनेको कस्तो भने यसमा उहाँहरूसँग पैसा लगानी गर्न चाहनुहुन्छ भने प्रमोटर सेयरको रूपमा किसान आउन नि सक्नुहुन्छ। होइन पैसा छैन म उत्पादनसँग जोडिन्छु भन्नु भने उत्पादन किनिदिने ग्यारेन्टी नै गर्छौँ। पैसा पनि छैन, उत्पादन गर्न सक्ने हामीसँग जग्गा जमिन पनि छैन, हाम्रो शरीर मात्रै छ, के गर्छौँ भन्नुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो अब श्रम गर्ने गरी चाहिँ श्रमसँग जोडिनुहोस् भनेर चाहिँ उहाँहरूलाई श्रमसँग पनि जोडाएका छौँ। पुँजीको कुरा के भने हामीले सेयरबाटै गरेको हो। त्यही 2 अर्ब रुपियाँ पुँजी मध्येबाट सेयरको रूपबाट चाहिँ गऱ्यौँ र जे जति आफूले सकेको 100 किताको तपाईँको 100 रुपियाँको 1 किता बनायो। अनि कम्तीमा 1000 किता 1 लाख रुपियाँ राखौँ भन्ने खालको कुरा भयो। 1 लाखदेखि लिएर 5 करोडसम्म हाल्ने टिममा हाम्रो साथीहरू हुनुहुन्छ। त्यहीबाटै हामीले अहिले सुरुवात गरेका छौँ। पछिल्लो चरणमा गएपछि हाम्रा सामानहरू बिक्री वितरण भएका छन्। सामानहरू बिक्री वितरण भएर अलिकति कमाइएका पैसाहरू पनि त्यसमा लगानी गरेका छौँ। एवं रीतिले गइरहेका छौँ र अहिलेसम्म हाम्रो आएका स्रोतहरू भनेको चाहिँ त्यही सेयरको रकम र त्यही बिक्री वितरण गरेर आएको पैसाबाटै हामी अगाडि बढेका छौँ। अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना भनेर योजनाबद्ध रूपबाट हामी अगाडि हिँडेका छौँ। अब यो कृषि खेती कमाइको काम भनेको कस्तो भनेदेखि हामीले प्लान बनाएर मात्रै हुँदैन, यो धेरै कुराहरूसँग निर्भर हुन्छ। तपाईँ हामीले बुझेको कुरा हो, यो प्रकृतिसँग पनि निर्भर हुन्छ, राज्यका चाहिँ गतिविधिहरूसँग पनि निर्भर हुन्छ। अब राज्यले कस्तो नीति लिन्छ भन्ने खालको कुरामा त्यति मात्र होइन, हाम्रो त अब भारतीय बजार अथवा बाहिरबाट आउने वस्तुहरूले चाहिँ एकैचोटि हाम्रा कृषि उपजहरूलाई चाहिँ एकदम आक्रामक ढङ्गले सस्तोमा ल्याएर छोपिदिएर काम कुरानी हुन्छ। यी सबै खालका कुरा तालमेल मिलाएर अब यहाँ त के पर्यो भने हामीले 2टा काम गर्ने। एउटा भनेको नेपाल सरकारलाई अथवा त्यो सरकारहरूलाई पनि हामीले आत्मनिर्भर बन्न सकिने खालका वस्तुहरूको लागि चाहिँ यसरी यसलाई चाहिँ व्यापक रूपमा चाहिँ यसलाई आउन दिनु भन भन्ने खालको कुरामा कन्भिन्स पनि गर्नुपर्ने छ। अर्को खालको कुरा हामीले आफूले उत्पादन गर्नुपर्ने पनि छ। अर्को खालको कुरा त्यसलाई बजारीकरण गर्नुपर्ने छ। यी धेरै खालका कुरामा रहँदै पनि यहाँभित्र भएका समस्याहरूसँग जुझ्दै हामी अगाडि बढ्दाखेरि लाग्छ हामी 5 वर्षको बिचमा नेपाल अधिराज्यभरि चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क छ है भन्ने खालको एउटा चाहिँ सबैले सन्देश पाउने गरी, सबैले थाहा पाउने गरी चाहिँ यसलाई हामी 77 जिल्लामा पुर्याउन सक्छौँ भनेर लागेका छौँ।